यो घटनाक्रम राज्य सत्ता नै चाहिँ देश लुट्ने अभियानमा लागेपछि यस्तै छ। यो अहिलेको यो नयाँ घटना यसभन्दा पहिले पनि नेपाली जनताले देखेको भोगेको कुरा के हो भने स्वयं चाहिँ राज्य सत्ता नै यस्तो लुटपाटमा सामेल भइरहेछ र यति धेरै यत्रो पैमानामा चाहिँ सुन चाहिँ बाहिर आउनु अन्तर्राष्ट्रिय चाहिँ तस्करहरूले नेपाललाई त एउटा ट्रान्जिट पोइन्ट यो त राज्य सत्ताका जिम्मेवार मान्छेहरू चाहिँ सामेल नभइकन यत्रा ठुला अपराध त हुनै सक्छ। अब तैपनि अब तपाईँ हाम्रो माग के हो भने अब हरिया तरिया साना मान्छे पक्रेर नेपाली जनता आँखा छारो हाल्न पाइँदैन। मूल अपराधी कहाँ छ, कुन कुना बसेर त्यो मूल अपराधीलाई चाहिँ समातेर नेपाली जनतालाई देखाउन सक्नुपर्छ सरकार। अपराधी चाहिँ पत्ता लगाउनु पर्यो, कसले सञ्चालन गरेछ यत्रो अपराध, चिनिया अपराधीहरू, भारतीय अपराधीहरू, नेपाली अपराधीहरू, तिनवटा देशका अपराधीहरू मिलेर जुन खालको चाहिँ नेपाललाई अपराधको चाहिँ एउटा ट्रान्जिट पोइन्ट गराएका छन्, यसमा चाहिँ नि राज्य सत्तामा अहिले जो बसेछ उसले गम्भीर चाहिँ भएर यसलाई चाहिँ दुधको दुध पानीको पानी चाहिँ यसको खोजबिन हुनु पऱ्यो। जसजनामा दिनपर्छ भन्नुको पछाडि अब उहाँहरूको अनुभवले त्यो बताएको होला, कमसेकम चाहिँ पक्रे छानबिन हुनुपर्छ। यदि चाहिँ महत्त्वपूर्ण ठाउँमा बसेको मान्छेको समेत हात छ भने त अब त्यो छानबिन त हुनु पऱ्यो नि, कोही पनि फुत्कन भएन। म नै त्यहाँ चाहिँ एयरपोर्टमा जाँदाखेरि पेटी फुकालेर राखेको छु, घडी फुकालेर राखेको छु, त्यस्तो टाइट छ नि सर्वसाधारण जनतालाई। ठुल्ठुला तस्करहरूलाई चाहिँ त्यो सेटिङ नमिलिकन योजनाबद्ध नभइकन यत्रो यत्रो चाहिँ सम्पत्ति चाहिँ त्यहाँबाट ट्रान्जिट भएर बाहिर आउँछ। राज्य सत्ता नै अपराधीकरण भयो, नेपालको राज्य सत्ता नै अपराधी छ। उसले जब चाहिँ यस खालका जघन्य अपराध गरेर चाहिँ हिँडिरहेको छ, हामीले देखिरहेका छौँ नि। त्यस कारणले यसको अन्त्य हुनुपर्छ र यसको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने तपाईँ हाम्रो माग हो।